नमस्ते र आज यो भिडियो कन्फरेन्ससँग जुड्नुहुने समस्त श्रोतागण सिक्किमे आदरणीय जनता जनार्दनलाई मेरो हृदयबाट तपाईलाई अभिनन्दन चढाउँदै यो लकडाउनको पिरियडमा म आफै पनि कन्टेनमेन्ट जोनमा छु र पनि आफ्नो समय सिक्किमप्रति र सिक्किमेप्रति जो जानेको विषयहरू जो मलाई चुबेको विषयहरू तपाईहरुको अगाडि राखिरहेछु। यसमा तपाईहरु कतिपयले राजनीतिक नजरियाले मात्रै हेर्नुहुन्छ, त्यो सायद एउटा दुःखद घटना हो। यसलाई राजनीतिमा सीमित नगरिदिनुहोस्, यो सबैको निम्ति हो। कुनै पनि राजनीतिक संस्थामा भएर पनि हामी सिक्किमे भएर बाँच्ने कोसिस गर्नुपर्छ, त्यो मात्रै हाम्रो लागि एउटा सत्मार्ग हो जसले हाम्रो भावी सन्तानलाई सुरक्षा गर्नेछन्। र आज विशेष ऐतिहासिक कालमा म जोड्न चाहन्छु कि 1890 मा कलकत्ता कन्भेन्सन भन्ने कम्पनी सरकार, ईस्ट इन्डिया कम्पनी, सिक्किम सरकार, सिक्किमपति राजा र उत्तरमा भएका आज देशहरू छन्, तिब्बत पनि छ, चीन पनि छ, उहाँहरू भएर एउटा कलकत्ता कन्भेन्सन भन्नेमा एग्रिमेन्ट भएको थियो। र त्यसमा सर्वप्रथम हामी सिक्किमे प्रथमपल्ट ईस्ट इन्डिया कम्पनीको एउटा प्रोटेक्टरेट हाम्रो च्याप्टर सुरु भयो। हामी प्रोटेक्टरेट स्टेट भएर कम्पनी सरकारको भयौँ 1890 मा। र लगत्तै दोस्रो पल्ट 1891 मा सिक्किमको सेन्सस भएको थियो, जो चाहिँ गेजेटियर अफ सिक्किममा आरएस रिस्लेद्वारा 1894 मा 1894 मा फर्स्ट पब्लिकेसन भएको थियो। र हिस्ट्री अफ सिक्किम एन्ड इट्स रुलर भन्नेमा त्यसमा सेन्सस रिपोर्ट 1891 मा 1891 मा प्रथमपल्ट सिक्किमको सेन्सस भएको थियो। त्यसमा लेप्चाको जनसङ्ख्या छ 5762, 5762। भुटियाको जनसङ्ख्या छ 4894 र टोटल हाम्रो स्टेटको पपुलेसन रहेछ हामी 30,458 गर्दाखेरि अब भोटे लेप्चालाई पछि गएर क्लब अप गरियो गर्दाखेरि उहाँहरूको 10,656 भयो भने अन्य जो छ 19,792, यानी 10,000 BL 20,000 नेपाली को जनसङ्ख्या 1891 मा थिएछ। त अब कुरा आयो हामी त्यो 1890 को त्यसलाई जब भारत अब स्वतन्त्र भयो 1947 मा भारत स्वतन्त्र भएपछि दोस्रो पल्ट सिक्किमको राजा सर टाँसी नामग्याल र भारत सरकारको बीचमा एउटा एग्रिमेन्ट भयो। त्यसलाई भन्छ इन्डो सिक्किम फ्रेन्डसिप ट्रिटी 1950 मा एउटा हाम्रो ट्रिटी बस सन्धि भयो। त्यसमा अब स्वतन्त्र भारतको हामी प्रोटेक्टरेट स्टेट भयो। हुनु त अब म एउटा राष्ट्रिय पार्टीको कांग्रेसको अध्यक्ष भएर म सफा कुरा बोल्छु, भाषणहरुमा पनि भन्छु म त कि एउटा प्रोटेक्टरेट स्टेट र एउटा प्रोटेक्टरको जिम्मेवार के हुन्छ। हामीले धोका खाएको छौं 1975 मा। एउटा प्रोटेक्टरले प्रोटेक्टरेट स्टेटलाई धोका भएको छ, किनभने एउटा संरक्षण गर्ने एउटा आमा बाउले, जस्तो एउटा घटना भर्खर कुनै हामी बलात्कारको घटनाहरू सुन्छौं कि कसैले सानो नानी बच्चा पालेको हुन्छ, पछि गएर त्यसलाई रेप गर्छ, त्यस्तै खालको एउटा घटना भयो। हामी त प्रोटेक्टरले हामीलाई प्रोटेक्ट गरेको नि, तर हामी त्यस्तो भयो। र आज यो कुराहरू म भन्नु एउटा राष्ट्रिय पार्टीको अध्यक्ष भएर किन भन्नु जरुरी छ भने हामी सारो थिचोमिचोमा पर्दैछौँ। हामीलाई हरेक कुरो लुच्दैछ, हाम्रो नानीहरू स्लेभरीमा जस्तो जानेछ। त्यसकारण त्यो कुरोबाट बचाउनको लागि युवा पिढीले, शिक्षित जमातले यो कुराले हिस्ट्रीलाई बुझिदिनुहोस्। संविधानको अहिले कुरा म गर्छु, संविधानको कुरालाई पनि तपाईलाई बुझिदिनुहोस्। र म आउँछु 1950 को ट्रिटीदेखि यता हामी आएर 1973 को सन् आन्दोलन भयो। त्यहाँबाट हाम्रो ट्रिपटाइड एग्रिमेन्ट 8 मे 1973 को एग्रिमेन्ट भयो र त्यसलाई गरेर 1975 मा 10 अप्रेल 1975 मा 10 अप्रेल 1975 मा सिक्किमको
काउन्सिलले त्यति बेला काउन्सिल थियो 32 जनाको, त्यसले रेजोल्युसन ल्यायो, पास गर्यो, एसेम्ब्लीले पास गर्यो कि छोगेलको पावर त्यसलाई काटिदियो र भारतको अङ्ग बन्नु चाह्यो। दुईटा कुरो लिएर हामीले रेजोल्युसन पास गर्यो सिक्किम एसेम्ब्लीले 10 अप्रिल 1975 मा र लगत्तै त्यसको 4 दिन पछाडि 14 अप्रिलमा 10 अप्रिलमा रेजोल्युसन पास गर्यो, 14 अप्रिलमा एउटा रेफरेन्डम भनिन्छ तर स्पेशल पोल गरायो 4 दिनभित्रमा 14 अप्रिलमा 1975 मा। त्यसमा भन्ने यो कुरो चाहिँ कसरी म तपाईहरुलाई यहाँ जोड्न चाहन्छु भने हामी सबैले आर्टिकल 371F 371F भन्छौं, तर 371F कसरी आयो एक्जिस्टेन्समा, कसरी आयो संविधानमा, त्यो कुरो म तपाईहरुलाई बताउन चाहन्छु। यो वाइबी चौहान जो होम मिनिस्टर हुनुहुन्थ्यो त्यति बेला, उहाँले अब्जेक्ट्स एन्ड रिजन यो ल्याउनु भएको छ। यो 36th एमेन्डमेन्ट गरेर प्रोभिजन अफ 371F आर्टिकल 371F किन ल्याउनु पर्यो त्यसको अब्जेक्ट्स एन्ड रिजनमा बताउनु भएको छ। यो कुरो म तपाईलाई पढेर सुनाउँदैछु। Statement of objects and reason. The Sikkim Assembly unanimously adopted a resolution on 10th April 1975 which inter alia noted the persistent harmful activities of the Chogyal which were aimed at undermining the responsible democratic government set up under the provision of the May 8th Agreement 1973 and Government of Sikkim Act 1974. The resolution declared that the Assembly had satisfied itself that these activities of Chogyal not only violated the objectives of Agreement of May 8, 1973, but also ran counter to the wishes of development and participation in the political and economic life of India. Accordingly, the Assembly solemnly declared and resolved that the institution of the Chogyal is hereby abolished and Sikkim shall henceforth be a constituent unit of India enjoying a democratic and fully responsible government. Here's first statement. Second, the Assembly also resolved that resolution be submitted to the people of Sikkim forthwith for their approval. A special opinion poll conducted by Government of Sikkim on 14th April 1975 resulted in a total of 59,637 votes in favor and 1,496 votes against the resolution out of total electorate of approximately 97,000. हाम्रो 97,000 मात्रै टोटल भोट थिएछ। त्यसमा हामीले 59,000 समथिङ फेभरमा गर्यौं। रातो सेता बक्सा भन्छ त्यसलाई यहाँनिर भनेको छ। स्पेशल पोल गरेर रेफरेन्डम गराएको थियो, त्यसमा 59,637 भोट चाहिँ फेभरमा पर्यो, 1,496 भोट चाहिँ अगेन्स्टमा पर्यो। त यो 36th एमेन्डमेन्ट गरेर यो अब्जेक्ट्स एन्ड रिजनको कारणले आर्टिकल 371F यो कन्स्टिट्युसन अफ इन्डियामा आइपर्यो र आज हामीले 371F को फाउन्डेसन चाहिँ यो त्यति बेला वाइबी चौहान होम मिनिस्टर हुनुहुन्थ्यो भारत सरकारको 19 अप्रिल 1975 मा ल्याएको यो कुरो। यो पनि एउटा ओल्ड ल हो किनभने 26 अप्रिल 1975 देखि हामी पार्ट अफ इन्डिया भयौं भने त्यो भन्दा अगाडिको जति पनि ओल्ड लज नै हो र यसमा फुल्ली प्रोटेक्टेड के रहेछ 8th मे एग्रीमेन्ट र गभर्नमेन्ट अफ सिक्किम एक्ट 1974 यसले फुल्ली प्रोटेक्टेड छ। त्यसकारणले विभिन्न जजमेन्टहरु आरसी पौडेलको होस् या सुरेन्द्र प्रसादको होस् या अन्य जजमेन्टमा हामीलाई ओभरराइडिङ प्रोभिजन हो सिक्किमको कन्टेक्स्टमा चाहिँ आर्टिकल 371F यसलाई नाङ्नु सक्दैन भनेर बताएको अझै म तपाईलाई बताउने छु। र हामी समस्यामा कहाँबाट आयौं 1979 जो बिल नम्बर 79 बाट आयो। यो अस्ति मैले पनि पढेर सुनाए, फेरि पनि एकताल म रिपिट गर्न चाहन्छु आजको कन्टेक्स्टमा। यसमा बिल नम्बर 79 को स्टेटमेन्ट अफ अब्जेक्ट एन्ड रिजनमा यो हो 1975 19 अप्रिल को, यो हो 10th मे 1979 को। यति बेला वाइबी चौहान होम मिनिस्टर हुनुहुन्थ्यो, कांग्रेसको गभर्नमेन्ट थियो। यति बेला चाहिँ 1979 मा मुरारजी देसाईको गभर्नमेन्ट छ, जनता पार्टीको गभर्नमेन्ट छ। त्यसले बिल नम्बर 79 ल्यायो। त्यसमा के भन्दा अन्डर द एक्जिस्टिङ
arrangement, the seat in the assembly are reserved for Nepalese, the Bhutias, the Lepchas, the scheduled caste, and the Sangha belonging to monasteries. As a result, other residents of Sikkim are not eligible to contest election to the assembly. अब यहाँ क्लियरली बताइदियो यो बिल 8 मई 1973 गभर्नमेन्ट अफ सिक्किम एक्ट हेरको कारण रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट एक्ट 1974 को कारणले गर्दा के थिएछ 1979 मा आउँदा हामी भन्दा नेपाली भोटे लाप्चेलाई मात्रै भोट हाल्ने र के रे चुनाव लड्ने आधार थियो। त्यसकारण उहाँले बिलमा किन ल्याउनु पर्यो भन्दाखेरि as a result, other resident of Sikkim are not eligible to contest the election to the assembly. अरूले चाहिँ कन्टेस्ट गर्नु पाउँदैन थियो छ त्यो ल आज पनि छ। In the circumstances, it has been necessary to modify the existing setup. अब एसेम्ब्ली को सीट चाहिँ त्यसकारण हामीले फिर्ता गर्नु पर्यो भनेर उहाँले बिल नम्बर 79 ल्याउनु भयो। त्यसलाई गएर रिप्रेजेन्टेसन अफ पिपल्स एक्ट 1951 लाई एमेन्ड गरेर आज सिक्किम के को शासनमा छन् भने रिप्रेजेन्टेसन अफ सिक्किम रिप्रेजेन्टेसन अफ पिपल्स एक्ट 1980 एमेन्डेड पोर्सन को शासनमा भएकोले गर्दा आज हाम्रो यो बिल नम्बर 79 बाट जो एक्ट बन्यो 1980 मा तबदेखि हाम्रो नेपालीको सिट गयो, भुटिया लेप्चाको सिट पनि घट्यो। भन्नुको मतलब सिक्किमेको सिट हरायो। हुँदै हुँदै आज गएर हामीलाई के भन्नु थाल्यो, हाम्रै सिक्किमको अब रिटायर्ड भएको चिफ सेक्रेटरीले जजमेन्ट जो आरसी पौडेलको जजमेन्टको रेफरेन्स दिएर 1993 मा जजमेन्ट दिनुभयो सुप्रिम कोर्टले। त्यसमा इमिग्रेन्ट भन्ने शब्द आयो। अस्ति केस विषय लिएर मैले बताएँ, तर त्यो चाहिँ 1993 मा अघि मैले बताइदिएँ 1891 100 वर्ष भन्दा पनि अगाडि नै फर्स्ट टाइम जो इस्ट इन्डिया कम्पनीले के अरे सेन्सस गरेको थियो त्यति बेला पनि हाम्रो प्रोपोर्सन पपुलेसन त्यस्तो थियो 10,000 BL थियो भने अब 20,000 नेपालीजहरू थियो। त प्रोपोर्सन त हामी त्यति नै थियो 1891 मा। त्यो गेजेटेड अफ सिक्किम जो पब्लिस भएको थियो फर्स्ट टाइम 1894 मा त्यहाँ छ र त्यहाँनिर तीनैवटा भोटे लाप्चे नेपालीको आधारहरू हामी कहाँबाट आयौं के भयो त्यो पनि कुरा वृत्तान्त छ। तर म सोनामङ्दी साप जस्तो कुरा गर्न चाहदिनँ र अन्य गोर्खाहरूले जस्तो पनि म कुरा गर्न चाहदिनँ। तर म चाहन्छु केमा चाहन्छु भने जो एसोसिएसन अफ ओल्ड सेटलर्स भन्नेले षड्यन्त्र गरेको मैले यो डकुमेन्ट देखाइसकेको छु। राज्यसभाको 145 रिपोर्ट नम्बर 145 2013 को अगस्तमा पब्लिस भएको छ। यसमा एकजना प्रेम प्रकाश गोयल गेङटोकको रेसिडेन्टले भनेर फरेनर भनेर भनेको छ र यही कुरालाई आधार बनाएर तपाईको ओल्ड सेटलर्सले सुप्रिम कोर्टमा केस लगाएको छ। यो कागज र हामी यो सन्दर्भमा मैले यो कुरा किन ल्याउन चाहन्छु भने चाहे ओल्ड सेटलर्स होस्, चाहे गोर्खा पार्टी होस्, चाहे अन्य सोनामङ्दीहरू हुनुहुन्छ उहाँहरू हुनुहुन्छ भने तपाईलाई मैले अघि पढेर सुनाइहाले कि आर्टिकल 371F जसको सुरक्षा जसको आधारमा आज हामी सिक्किम छौं भने त्यो बेस केले गर्दो रहेछ भन्दाखेरि अब्जेक्सन रिजन जो 38th बिल को लागि ल्याएको थियो पार्लियामेन्टमा पछि गएर एमेन्डेड 36th एमेन्डमेन्ट एक्ट 1975 भएर चाहिँ आर्टिकल 371F भएर जन्मियो भने त्यसमा जो भोट हाल्यो जो रेफरेन्डममा पार्टिसिपेट गरे 59,637 जनाले फेभरमा भोट हाल्यो, 1496 ले अगेन्स्टमा भोट हाल्यो। त्यो भोट कसले हाल्यो न कसैले हालेन, भोटे लाप्चे नेपाली ओरिजिनल सिक्किमिजले हाल्यो। त्यसको कुरा चाहिँ यो बिल नम्बर 79 को अघि मैले भनिहाल्यो कि खाली यहाँ चाहिँ एलिजिबल को थियो भोटे लाप्चे नेपाली मात्र थियो, अरू रेसिडेन्टलाई थिएन र अरू रेसिडेन्टलाई फेलिसिएट गर्नुको लागि यो मोडिफाई गर्नु पर्यो। मोडिफाई गर्दा हाम्रो सिटहरू गयो। आज भन्नुहोस् सिक्किमको जनता जनार्दन 45 वर्षको प्रजातन्त्रमा हामी बहुसंख्यक विशेष गरी नेताहरूले नचाहिँदो यस्तो केसहरू गर्दा अल्पसंख्यक आज एओएसएस को साथ लिनु पुग्यो। एओएसएस ले पनि फाइदा उठाएर
उनीहरू पनि बिएललाई भित्री हृदयबाट माया गर्दैनन्। त्यो त छोगेलले जुन चाहिँ 8 मई 73 मा जब भारत सरकारको इन्टरभेन्सन चाहिँदा जो 8 मे एग्रिमेन्ट गर्नुभयो भारत सरकारलाई विश्वास गरेर, आखिरीमा छोगेललाई कहाँ पुर्यायो त हाम्रो आँखाको अगाडि इतिहास छ। छोगेललाई के भयो स्म्यास एन्ड ग्रेपमा पढ्नुहोस्। तर आज हाम्रो विशेष गरी भोटे लेप्चा सिक्किमिज र नेपाली सिक्किमिज यसले बुझ्नुपर्छ यो कुरो, इतिहासको दिन यसलाई हेरेर। अब भन्नुहोस् यो जुन चाहिँ हामीले रेफरेन्डममा भोट कसले हालेछौँ, भोटे लाप्चे नेपालीले, खुल्लम डकुमेन्टसँग छ। आज हामीलाई विदेशी भनेर डकुमेन्ट बनाएर यसो गरियो, विदेशी भनेर केस लगायो। के कारणले लगायो कि आज यी मानिसहरूले इन्क्लुडिङ जति पनि चाहे गोर्खा होस्, चाहे सोनामाउदी होस्, चाहे एओएसएस हो, यो रेफरेन्डम त्यसो भने गल्ती हो त? के फरेनरले भोट हालेको हो त? भन्नुहोस्, इमिग्रेन्टले भोट हालेको हो त? आरसी पौडेलको जजमेन्टमा इमिग्रेन्टमा तपाईँले पोलिटिक्स कति गर्नुभयो? सिक्किममा जजमेन्टमा रेफरेन्स आएको शब्दलाई कति पोलिटिक्स गर्नुभयो? हामीलाई भत्वा भन्यो, हामी विदेशी भन्यो भनेर तपाईँहरूले नै आफ्नो ढोल पिट्नुभयो, आफूलाई कमजोरी बनाउनु भयो। आफ्नो डकुमेन्ट यहाँ खुल्ला छ, त्यो पढ्नु भएन कहिले पनि। र त्यो इमिग्रेन्ट हो भने तपाईहरुले यो जुन चाहिँ रेफरेन्डममा जसले भोट हाल्यो क्लियर छ, एओएसएसले भोट हालेको छैन। यहाँ कोही एकजना एओएसएसले प्रेम गोयल होस् या सुदेश जोशी होस् या बालचन्द्र सारदा उनीहरूले भोट हाल्नु पाएन। यहाँ खुल्लम डकुमेन्ट, यो मेरो डकुमेन्ट होइन, भारत सरकारको गृह मन्त्रालयको जो 371F धारालाई संविधानमा ल्याउनु अगाडि अब्जेक्सन रिजनमा बताइएको कुरो हो र बिल नम्बर 79 को अब्जेक्सन रिजनमा बताइएको कुरो हो। र त्यसो भने तपाईहरुले ताकत देखाउनुहोस्, गभर्नरले ताकत देखाउनुहोस्, चीफ सेक्रेटरीले ताकत देखाउनुहोस्। यो वर्तमान सिक्किम सरकारलाई म चुनौती दिन चाहन्छु। केएन लेप्चाज्यू जो ल एन्ड जस्टिस मिनिस्टर हुनुहुन्छ, तपाईले प्रपोजल दिनुभयो सुदेश जोशीलाई एडिसनल एडभोकेट जेनरल भनेर। क्याबिनेटले एप्रुभल नदिकन हुँदैन, क्याबिनेट पनि डल्लै इन्भल्भ हुनुहुन्छ यसको अपोइन्टमेन्टमा, मुख्यमन्त्री पनि इन्भल्भ हुनुहुन्छ। त भन्नुहोस् सिक्किमको जनता जनार्दन, क्रान्तिकारी एसटीएफ के भन्नुहुन्छ तपाईहरुले आफैलाई बहुत ठुलो हामीलाई नराम्रो भन्नुहुन्छ। भन्नुहोस् सुदेश जोशीलाई अपोइन्ट गरेर, जुन चाहिँ सुदेश जोशीको परिवारका सदस्यले हामी विदेशी हो भनेर केस गरिरहेको छ, के उहाँको ताकत छ, यो सरकारको ताकत छ यो रेफरेन्डममा भोट हाल्ने चाहिँ हामी विदेशी हो? त्यसो भने हामी विदेशीले भोट हालेको हो भने भारत सरकारले हामीलाई जवाब दिनुपर्छ कि कसरी भारतको अंग भयो सिक्किम, कसरी भयो विदेशीले भोट हाल्दाखेरि? रेफरेन्डम त विदेशीले हालेको रहेछ त, जबकि एओएसएस का कुनै पनि मान्छेले त्यति बेला भोट हाल्नु पार्टिसिपेट जानु पाउँदैन थियो। हामीलाई यो कस्तो खालको षड्यन्त्र गरिएको छ। र आज तपाईहरुले भन्नुहुन्छ नि, मलाई बहुतले लेख्नुहुन्छ कांग्रेसमा नबस, रिजनल पार्टीमा हो। रिजनल पार्टी भएको आज कति वर्ष भयो? 1979 आज 41 वर्ष भयो। आज यो हालत कसले पुर्यायो हामीलाई? रिजनल पार्टीको सरकारले पुर्यायो। जस्तो आजकै दिनमा पनि जसले लोकल ल प्रोटेक्सन गर्छु भन्थ्यो, जसले 371F अक्षुण्ण राख्छु भन्थ्यो, विवेक कोहलीलाई, केएन लेप्चा जस्तो मान्छे जो चाहिँ ल एन्ड जस्टिस मिनिस्टर हुन्छ, उहाँको प्रपोजलमा विवेक कोहली एडभोकेट जेनरल भयो, सुदेश जोशी एडिसनल एडभोकेट जेनरल भयो। र आज संविधानले धारा 371F संविधानले के भन्छ अब तपाईलाई म पढेर सुनाउँछु। यहाँ 371F को एम ले के भन्छ भने, एम ले neither the Supreme Court nor any other court shall have jurisdiction in respect of any dispute or other matter arising out of any treaty, agreement, engagement or other similar instrument relating to Sikkim which was entered into or executed before the appointed day and to which Government of India or any of its predecessors governments was a party, but nothing in this clause shall be constituted to derogate from provision of Article 143 भनेर एममा भन्यो।
कसैको तागत छैन, न सुप्रिम कोर्टको न कसैको केमा छैन। एनी डिस्प्युट और अदर म्याटर एराइजिङ आउट अफ ट्रिटी भनेको 1950 को ट्रिटी हो। एग्रिमेन्ट भनेको 8 मे एग्रिमेन्ट हो र इङ्गेजमेन्ट भनेको अरूहरू हो। यसमा सुप्रिम कोर्टको पनि तागत छैन, कसैको पनि तागत छैन। तर एउटै कुरो छ कि प्रोभिजन अफ आर्टिकल 43 त्यसमा भनेको कुनै खालको अप्लिकेसन्सहरू हामीले 143 ले के भन्छ, प्रेसिडेन्टले सुप्रिम कोर्टसँग कन्सल्ट गर्नु सक्छ। त्यस्तो खालको पावर चाहिँ आर्टिकल 371F को M मा बताइएको छ। तर हाम्रै नेताहरूले यस्तो कुराहरू नबुझेर हामीलाई कसैले के बनाउनु खोज्दैछन्, कसैले के बनाउनु खोज्दैछन् र उहाँहरू कसैले पनि दोष दिनु छैन र उहाँलाई दोष दिनु चाहेको पनि होइन, कुनै पोलिटिकल पार्टीलाई दोष दिनु चाहेको होइन। मैले यति नै भन्न चाहेको, न त हामी गोर्खाको विरोधी हौँ, न त हामी सोनाम वाङदीको विरोधी हौँ। यहाँसम्म भन्छु AOSS मा पनि यस्तो खालको मान्छेहरू छन् जो चाहिँ गिफ्ट र्याकेट गरे। जस्तो अस्ति मैले नाम देखाएँ, फेरि पनि देखाइदिन्छु, यहाँ हेर्नुहोस्। जसले गिफ्ट र्याकेट गरे, यो गिफ्टमा विशेष गरी मारवाडी मात्रै छन्, अरू बिहारी कोही पनि छैन, कोही मुसलमान पनि छैन। र जसले गरे तिनै मानिसहरू नै आज यिनीहरू पेटिसनर भएर यो केस गरिरहेको छ। तर दुःख लाग्दो कुरो के हो भने जो जनताले चुनेको सरकार छ, अघिल्लो सरकारहरूले पनि त्यही गर्यो। जनतालाई विकासको कुरा गर्यो, के अरे प्रेसर कुकरमा जनता मेलामा भुलाएर जनमत पाएर शासन गर्यो। तर फेरि यसरी नै आफ्नो खालि धन सम्पत्ति कमाउनुमा बिजी बनाइदियो। तर हाम्रो भविष्यसँग खेलवाड भयो भने आज जुन परिवर्तनको नाममा ल्याएको सरकारले कस्तो गर्यो भन्दाखेरि आज सुदेश जोशीलाई एडिसनल एडभोकेट जेनरल बनायो, जो चाहिँ AOSS ओल्ड सेटलर्स अफ एसोसिएसनको अहिले नेता पनि हुनुहुन्छ, एउटा के अरे सिग्नेटरिज पनि हुनुहुन्छ र अर्को उहाँको श्रीमती हुनुहुन्थ्यो। र हाम्रो सरकार, वर्तमान सरकारले पनि सुदेश जोशीको अपोइन्टमेन्ट लिएर सबैले हामीले विरोध गरेको थियौँ। हामीलाई सबैभन्दा खतरा हुँदैछ र कि चाहिँ सरकारले भन्नु सक्नु पर्यो, जुन 14 अप्रिल 1975 मा भएको जुन चाहिँ रेफरेन्डम थियो, त्यो रेफरेन्डममा जसले भोट हाले, किनभने बिल नम्बर 79 को अब्जेक्सन रिजनले बताएको छ कसले भोट हाल्दो रहेछ, खालि भोटे लाप्चे नेपालीले। त आज तिनै मानिसै फरेनर हो भनेर जुन चाहिँ प्रेम गोयलको जुन चाहिँ कमिटी अन पेटिसन जुन कागज अस्ति मैले बताइसकेको छु, यसको आधारमा जुन चाहिँ एसोसिएसन अफ ओल्ड सेटलर्सले केस बनाएर जो सुप्रिम कोर्टमा केस हालेको छ, त्यो केसमा विदेशीहरूलाई आयकर छुट दियो, हामी जो भारतीय मूलको मान्छेलाई छुट दिएन भन्ने मध्येमा आज जो सरकारले नियुक्ति गरेको एडिसनल एडभोकेट जेनरल सुदेश जोशी पनि एउटा अब पार्टी हुनुहुन्छ, उहाँको परिवारका सदस्य हुनुहुन्छ। त त्यसले गर्दाखेरि अब हामी सरकारलाई पनि प्रश्न गर्न चाहन्छौँ, AOSSलाई पनि प्रश्न गर्न चाहन्छौँ, वर्तमान गभर्नर साहबलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ र BJP को जो शासन गुप्ती रूपमा भयो भने यहाँनिर 32 को 32 BJP को शासन चल्दैछ। किनभने BJP आजको गठबन्धन सरकारको 7 जना विधायकहरू एडभाइजर, पार्टीका भाजपा अध्यक्ष पनि एडभाइजर भइसक्नु भएको छ यो सरकारमा भने विपक्षमा रहनुभएका SDF का एक मात्र के अरे विधायक श्रीमान चामलिङ साहब पनि NDA को आज घटक दलै हुनुहुन्छ। त्यसो गर्दा एउटा छतमा भेषमा भए पनि BJP को यहाँ 32 को 32 शासन चल्दैछ। र गभर्नर महोदय, भाजपा सरकारलाई म प्रश्न गर्न चाहन्छु, यदि हो अन्त हाम्रो सोनाम वाङदी साहब फेरि BJP को एडभाइजर हुनुहुन्छ र एउटा SKM को के अरे उहाँ शुभचिन्तक हुनुहुन्छ, उहाँले बार के अरे आफ्नो फेसबुकमा लेख्नुहुन्छ कि बङ्गालको डिस्ट्रिक्ट बनाइदिनु सिक्किमलाई भनेर। होला, उहाँलाई बङ्गालको डिस्ट्रिक्ट बनाउँदाखेरि उहाँ जस्तो धनी मान्छेलाई केही फरक पर्दैन, तर सारा सिक्किमको भोटे लाप्चे उहाँ जस्तै धनी छैन। हामीलाई राज्यमा हामी बाँच्न चाहन्छौँ। र सोनाम वाङदी साहब एउटा चिफ सेक्रेटरी हुनुहुन्छ, तपाईँले दया गरेर RH रिस्लेको गेजेटियर अफ सिक्किममा सेन्सस रिपोर्ट पढिदिनुहोस् र भोटे लेप्चा नेपाली कहाँबाट आएको रहेछ त्यहाँ इतिहास पनि छ, त्यो पढिदिनुहोस्। 1891 को सेन्सस हो र कसैले कसैलाई हामी नराम्रो भन्नु छैन। यहाँनिर हामी मिलेर बस्नु छ। यो खालको काम गर्नु बन्द गरिदिनुहोस्। तपाईँहरूले
भारत सरकारलाई किसिम किसिमको पत्रचार गरेर लु मैले अस्ति पनि भने तपाईहरु बिएल लो हामी नेपाली जम्मै निक्लिदिउँ अरे के बिएल र एओएसएस खुसी भएर बस्नु सक्नुहुन्छ सिक्किममा सक्नुहुन्न त्यसरी नै गोर्खाहरूले जो बिएल को विरुद्धमा हुनुहुन्छ वा एकदम घृणा गर्नुहुन्छ तपाईहरु र एओएसएस मिलेर बस्न सक्नुहुन्छ तपाईहरु पनि सक्नुहुन्न भनेपछि हामी सबै मिलेर बसौँ न यहाँसम्म म त भन्न चाहन्छु कि ओल्ड सेटलर्समा पनि जो गिफ्ट र्याकेट गर्ने मान्छेहरु छ उहाँहरु दोषीहरु हो उहाँलाई दोषीलाई दण्ड दिनुपर्ने उहाँलाई पुरस्कार नदिनुहोस् सिक्किम सरकारले तपाईहरुले पुरस्कार दिनुहुनेछ त्यसकारण म भन्न चाहन्छु अगर हामी पक्का विरोधी के रे विदेशी हौं इमिग्रेन्ट हौं तपाईहरुले मान्नुहुन्छ यही कुरो सत्य हो भनेर मान्नुहुन्छ तपाईहरुको ताकत छ सत्ता छ भन्नुहुन्छ भने म तपाईहरुलाई भन्छु 14 तारिक अप्रिल 1975 मा जो रेफरेन्डम भएको थियो त्यो विदेशीले हालेको भोट हो त्यो रेफरेन्डमलाई तपाईहरुले खारिज गर्न सक्नुपर्छ हामी स्वागत गर्छौं त्यसलाई भारत सरकारलाई सलाम गर्छु खारिज गरिदिनुहोस् त्यो रेफरेन्डम हामीलाई भन्नु केही छैन होइन भने हामीलाई यो खालको विदेशी इमिग्रेन्ट भनेर लान्छना लगाएर हामी माथि तपाईहरुले शासन नचलाउनुहोस् हामीले राजनीति गरेको छौं देश दिएर गरेको छौं प्रजातन्त्र उपभोग गरेको छौं देशसँग साटेको प्रजातन्त्र उपभोग हो तपाईहरुले दिएको 371 एफ हो सिक्किमको जनताले मागेको 371 एफ होइन भारत सरकारले आफ्नो गल्ती छुपाउनको लागि धारा 371 एफ दिएको आफ्नो पाप र अपराध छुपाउनु दिएको 371 एफ दिएको हामीले मागेको कुनै पोलिटिकल पार्टीले मागेको छैन कुनै सिक्किमे जनताले मागेको छैन र आज हामीलाई यो खालको तपाईहरुले षड्यन्त्र गरेर हामीलाई यो खालको घरि डिस्ट्रिक्ट बनाउने कुरा यो कुराहरु नगरिदिनुहोस् र राज्य सरकारहरुले पनि क्षेत्रीय भावनासँग जनताको भावनासँग बहुत भयो 41 वर्ष भयो तपाईले खेलवाड गरेको 41 वर्ष भयो यो खालको खेलवाड तपाईले बन्द गरिदिनुहोस् एउटा बाबुको छोरा भएर इमानदारीसँग शासन चलाउनुहोस् जनताको कमजोरी सीधापन गरिबी माथि फाइदा उठाएर हेर्नुहोस् त तपाईहरुले लोन मेला कृषि मेला गर्नु राम्रो तर भन्नुहोस् आज लकडाउनको पिरियडमा बिचारा सब्जीवाला खेती कृषक गरेको सब्जी उत्पादन गरेको त्यो बेच्ने ठाउँ छैन फूलको खेती गरेको त्यो फूल बेच्ने ठाउँ छैन दूध उत्पादन गरेको दूध उत्पादन गर्ने बिक्री गर्ने ठाउँ छैन आज तिनीहरुलाई लोन राख्नु दिनुभयो लोन कसरी दिनुभयो फ्रीमा दिनुभयो लोन त्यो बस्तीवालाको पर्चा राखेर लोन दिनुभयो कुनै बैंक या जति पनि एचडीएफसी होस् एक्सिस बैंक होस् आईसीआईसीआई बैंक होस् के हो प्राइभेट बैंक के हो बिजनेसम्यान हो बिजनेस गर्दैछ कसकोबाट गर्छ तपाईलाई लोन दिएको छ तिनको इन्ट्रेस्टबाट गर्छ आज हामीलाई हेर्नुस् लाटा सीधा जनतालाई नेताहरुको त धर्म पो हुनुपर्छ शासन चलाउनु नेताहरुले त जनतालाई लोन दिँदाखेरि मेरो जनतालाई के हुन्छ त्यो कुरा नगरेर सादा सीधा मान्छेमा फाइदा उठाइरहेको छ र बेशक राम्रोको लागि लोन तिर्नु सक्यो भने राम्रो हो तर तपाईहरुले गर्नुहुन्न तपाईहरुको सरकार यही हो कि के रे यो सीएम यूआरएचएन मैले सीएम को नाम जम्मै काटिदिए मैले त सीएम को डल्लै भन्नुभयो अस्ति मुख्यमन्त्रीले सीएम यूआरएचएन चीफ मिनिस्टर रूरल एन्ड हाउसिङ स्किम अपग्रेडेसन स्किम को हो नाम आज गरिब आवास बनाउनु भयो तर के भयो 14 लाख देखि 17 लाख पुग्यो तपाईलाई सोफा दिन्छु गरिबलाई हेर्नुस् टिभी दिन्छु 14 लाख को 17 लाख बनाउनु भन्दाखेरि 2,85,000 बढ्यो जनता भगवान तपाईहरु 83% लिटरेसी रेट छ भन्छ सिक्किममा खोइ क्रान्तिकारी युवा भाइहरु हेर्नुस् त जनतालाई कहाँ ठगिँदैछ 2,85,000 के को नाममा टिभी को नाममा र सोफा सिट को नाममा बढ्यो भनेपछि सरासर त्यो गरिब टाउकोमा बाँकी लगाएर भारत सरकारको लोनमा ल्याएको एउटा गरिबको घर बनाउने स्किममा भन्नुस् त 2,85,000 एउटा सोफा र टिभीलाई लाग्छ कसलाई बनाउनु भयो त अनि गरिबको नाममा कमलेशलाई बनाउनु भयो त अनि यो खालको स्किम पहिलाको सरकारमा पनि थियो हेर्नुहोस् अहिले पनि त्यही छ फरक केही छैन नि एउटै घ्याम्पाको रक्सी छ बोतल फरक छ त्यो भन्दा पनि बोतल अझै बिग्रेको बोतल देखिँदैछ र जनतालाई यसो नगरिदिनुहोस् हामी तपाईहरुको दुश्मन होइन कसैलाई हामी दुश्मनी गर्नु छैन तर खानुहोस् भ्रष्टाचारमा मलाई के भन्नु के गर्छ तपाईलाई त्यस्तो होला तर हाम्रो अधिकार यस्तो मान्छेहरुलाई तपाईहरुले नियुक्ति दिएर हाम्रो भविष्यसँग खेलवाड नगरिदिनुहोस् म त खुल्ला भन्छु सिक्किमको जनता जनार्दन आदरणीय
बौद्धिक समाज र शिक्षित युवा भाइ बहिनी, क्रान्तिकारी भाइ बहिनीलाई, स्पेसली एसटिएफका भाइ बहिनीलाई, बिजेपीका भाइ बहिनीहरूलाई हामी पार्टीको लागि झगडा नगरौँ। हाम्रो भविष्य कता जाँदैछ त्यतापट्टि बोध गर्नुहोस्। कति दिन हामी सत्ता र पैसाले बाँच्छौँ? संविधानलाई भङ्गै पारेर, संवैधानिक अडानलाई हामीले मासेर चाहिँ कति दिन तपाईँहरू पैसा रुपियाँले हामी सुरक्षित हुन सक्छौँ? हेर्नुहोस् त, भण्डारी साहब एक समयमा हुन्थ्यो, त्योभन्दा एलडी काजी हुन्थ्यो। हजुर, आज उहाँहरूको समस्या के छ? हिजोसम्म चामलिङ साहब थियो, कति दिन पदले बलियो बनाउँदो रहेछ। आज चामलिङ साहबको हालत हेर्नुहोस्, उहाँहरूको परिवारको हालत हेर्नुहोस्। त पद र पैसाले कति दिन, तर संविधानमा हामी सुरक्षा छौँ भने हामीलाई कसैले थिच्नु सक्छ? त्यो चाहिँ हाम्रो भावी पिँढीको लागि सही धन हो, सही सुरक्षा हो। तर त्यसलाई मासेर जुन खालको यहाँ राजनीति रचिँदैछ त्यो बहुत गल्ती हुँदैछ। र मैले तपाईँहरूलाई भनेको छु, कोही मान्छेलाई मसँग च्यालेन्ज गरोस्, विदेशी हो भनेर जसले गर्छ उसले पनि हाम्रो यो विषय लिएर सरकारले लडिदिनु पर्ने हो सुप्रिम कोर्टमा। आज लड्ने मान्छे को छ? सुदेश जोशी, जो चाहिँ तपाईँले खुदैले केस लगाइरहेको छ। यस्तो खालको काम गरिरहनु भएको छ। तर तपाईँहरूले हामीलाई हामी तपाईँहरूको दुश्मन होइन, हामी तपाईँहरूको शुभचिन्तक हो। सबैको, गोर्खाको, सोनामौदीको, एओएसएसको, सबैको हामी शुभचिन्तक हो। गल्तीलाई गल्ती भन्ने हाम्रो आदत छ। भोटको लोभ छैन हामीलाई, साँचो कुरा बोल्छौँ। र यिनै कुराहरू तपाईँहरूलाई राखेँ र भविष्यमा पनि धेरै कुराहरू राख्नेछौँ। यस्तै मुद्दाहरू लिएर आउनेछौँ। लकडाउनको पिरियड छ, तपाईँहरूलाई जो जानेको बुझेको कुराहरू विशेष गरी युवा भाइ बहिनीहरूले बुझिदिनुहोस्। म त्यत्रो भयङ्कर केही पनि होइन, तर जीवनमा जो अनुभव गरेँ ती कुराहरू म आफ्नो भावी पिँढीहरूसँग सेयर गर्न चाहन्छु। हामीलाई गलत भ्रमको राजनीतिमा हालेको बहुत भयो, 41 वर्ष भयो। अझै हामीलाई भ्रममा हाल्ने यस्ता बजारमा नेताहरू, भनाउँदाहरू, पोलिटिकल पार्टीहरू, संस्थाहरू, विभिन्न संस्थाहरू छन्। ती संस्थाहरूबाट जोगौँ, हामी सिक्किमे हुन सक्यौँ, सिक्किमे भएर बाँचौँ। यो जातको दोकानहरू सब बन्द गर्नुपर्छ। यो साम्प्रदायिक घृणा राख्ने जति पनि संस्थाहरू छ, यो सबै कुराहरूलाई हामीले मान्यता दिनु हुँदैन। हामी सिक्किमे बन्न सिक्नुपर्छ। यिनै कुरा साथमा म तपाईँहरूदेखि बिदा लिन्छु। धन्यवाद।